वर्षायामको अन्त्यतिर अर्थात् भदौ र असोजमा पुतलीका कारण आँखा रोगको प्रकोप बढ्ने गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ विशेष गरेर यो सिजनमा पुतलीका कारण आँखा सम्बन्धी रोग सापु संक्रमण हुने र आँखाको ज्योतिसम्म गुम्ने खतरा हुन सक्छ नेपालको मध्य पहाडी भेगमा सापु महामारीको रूपमा देखिने गरेको र यस रोगको लक्षणहरू देखा परेको चौबिसदेखि अडचालिस घण्टासम्ममा उपचार हुन नपाए आँखाको दृष्टि नै गुम्न सक्ने खतरा रहेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ सापु रोगको प्रमुख कारण भनेको सेतो सेतोपुतली मोथलाई मानिएको छ यद्यपि यो रोग अन्य जीवाणु र विषाणुका कारण पनि लाग्ने गरेको मन्त्रालयले जनाएको छ सापु रोगका लक्षणहरू के के हुन् त एक्कासी एउटा आँखा रातो हुनु चिप्रा नलाग्नु उज्यालोमा हेर्न नसक्नु आँखाको दृष्टिमा तत्कालै कमी हुनु आँखा दुख्नु उपचार गर्न ढिलो भएमा कालो नानीमा सेतो दाग देखिनु रहेका छन् अब रोगबाट बच्नका लागि के गर्ने त यसका लागि पनि स्वास्थ्य मन्त्रालयले केही टिप्सहरू दिएको छ जसमा सेतो पुतलीको संसर्गबाट टाढै रहने धेरै उज्यालो सेतो बत्ती नबाल्ने साँझ र राति झ्याल ढोका बन्द गर्ने सम्भव भएसम्म झ्याल ढोकामा जाली हाल्ने सुत्ने कोठामा बत्ती निभाएर वा मधुरो बत्ती बालेर झुल लगाएर मात्र सुत्ने गर्दा यो रोगबाट बस्न सकिन्छ यद्यपि समयमै उपचार गरेमा यो रोग निको हुने र ढिला गरेमा बिरामीको दृष्टि नै गुम्ने वा आँखा सुकेर जान सक्ने मन्त्रालयले जनाएको छ यो रोग लागेको शङ्का मात्रै लागेमा पनि तुरुन्तै अस्पताल वा आँखा उपचार केन्द्रमा जानुपर्दछ आफू खुसी औषधि वा जडीबुटीको प्रयोग भने गर्न नहुने मन्त्रालयले सुझाएको छ